नमस्कार, अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म महेन्द्र भट्टराईका तर्फबाट। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले 27 गते विश्वासको मत लिने निर्णय गरे बमोजिम। भोलि अर्थात् 27 गते संसदमा त्यसबारे छिनोफानो हुँदैछ। मूलभूत रूपमा प्रधानमन्त्रीको आफ्नै दल नेकपा एमाले आन्तरिक रूपबाट विवादमा छ र अहिलेको परिस्थितिमा प्रधानमन्त्रीले विश्वासको मत पनि प्राप्त नगर्ने र वैकल्पिक सरकार पनि निर्माण हुन नसक्ने परिस्थिति बन्दै गएको मानिसहरूले बताइरहेका छन्। प्रधानमन्त्रीले विश्वासको मत पनि नलिने र वैकल्पिक सरकार बन्ने बाटो पनि खुल्ला नहुने परिस्थितिमा मुलुकको राजनीति अथवा सरकारको अवस्था के हुन्छ? एउटा संवैधानिक प्रश्नहरू खडा हुन आउने स्थिति देखिएको छ। आजको कार्यक्रम बहसमा हामी यो पछिल्लो राजनीतिक घटनाक्रमलाई समावेश गरेर प्रधानमन्त्रीले लिन लागिरहेको विश्वासको मतका सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र कार्यक्रमको अर्को खण्डमा प्रधानमन्त्रीलाई विश्वासको मत नदिने र आफ्नै नेतृत्वमा सरकार बनाउन तयार रहेको नेपाली कङ्ग्रेसका एकजना नेता डाक्टर नारायण खड्कासँग पनि यो कार्यक्रममा संवाद गर्ने प्रयत्न गर्नेछौँ। यति बेला हाम्रो सिधा सम्पर्कमा संविधानविद डाक्टर चन्द्रकान्त गेवाली हुनुहुन्छ। गेवाली सर, धेरै धेरै स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद छ है। सबभन्दा पहिला अब प्रधानमन्त्रीले भोलि विश्वासको मत लिन खोज्दै हुनुहुन्छ, अब प्रधानमन्त्रीले विश्वासको मत लिने सन्दर्भमा आजको दिनमा प्रधानमन्त्री संविधानको कुन धारा अन्तर्गतको प्रधानमन्त्री हो, विश्वासको मत प्राप्त उहाँले गर्नुभयो भने परिस्थिति संविधान अथवा कानुनले के भन्छ? यो आजको दिनमा प्रधानमन्त्री कुन धारा अन्तर्गतको हो भनेर तपाईँले सोद्धाखेरि उहाँले जुन विश्वासको मत लिने भनेर राष्ट्रपतिबाट चाहिँ अधिवेशन आह्वान गर्नुभएको छ, त्यो अधिवेशन आह्वान गर्दाखेरि नेपालको संविधानको धारा 100 बमोजिम चाहिँ अधिवेशन आह्वान गरेको अवस्था देखिन्छ। धारा 100 बमोजिम जुन एजेन्डा छ, त्यो एजेन्डा भनेको प्रधानमन्त्री यदि मेजोरिटीमा रहेको अवस्था या बहुमतको सरकार बनेको अवस्थामा उसले जतिखेर चाह्यो त्यतिखेर विश्वासको मत लिने भन्ने कुरा संसदको अधिवेशन चलिरहेको अवस्थामा त्यो उसको स्वाभाविक अधिकार हुन्छ। त्यही बमोजिम जुन अधिवेशन बोलाइएको छ 93 र 101 बमोजिम, त्यो अधिवेशनको सन्दर्भमा हेर्ने हो भने प्रधानमन्त्रीले चाहिँ आफूलाई मेजोरिटीको गभर्मेन्ट या बहुमतको गभर्मेन्ट हो भन्ने आधारले चाहिँ 101 बमोजिम उहाँले विश्वासको मत लिन्छु भनेर यो अधिवेशन आह्वान गरेको अवस्था देखिन्छ। त्यसै कारणले यो आजको दिनमा हेर्दाखेरि सरकारले आफूलाई मेजोरिटीको गभर्मेन्ट हो भन्ने आधारमा विश्वास मत लिन खोजेको देखिन्छ। सर, भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्नु सक्नु भएन भने त्यस पछाडिको संवैधानिक बाटो के हो? आम जनताले चासो दिइरहेको विषय यो हो कि आजको दिनमा अब भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन सक्नु भने उहाँको सरकार चाहिँ अगाडि बढ्दछ। यदि लिन सक्नुहुन भने के हुन्छ भनेर हेर्ने भने मेजोरिटीको गभर्मेन्ट यदि डिफिटेड भयो, यदि असफल भयो भने त्यो गभर्मेन्ट चाहिँ कहाँ जान्छ भनेर हेर्ने भने 77(1)(3) बमोजिम स्वत काम चलाउ सरकारमा परिणत हुन्छ। काम चलाउ सरकार भनेको वेटिङ प्राइम मिनिस्टरको लागि उपर्खिरहेको हुन्छ या अर्को सरकार बनाउनलाई उनले बाटो प्रशस्त गर्ने, मार्ग प्रशस्त गर्ने र अर्को सरकार बनाउनको लागि उसले सहयोग गर्ने सम्मको त्यो हैसियत हुन्छ र उसले दैनिक प्रशासन चलाउन सक्ने क्षमता मात्रै राख्छ। कार्यकारिणी अधिकार जुन हुन्छ जनताको सार्वभौम सत्ताको, त्यो कार्यकारिणी अधिकार सम्बन्ध विच्छेद हुन्छ। सम्बन्ध विच्छेद भइसकेपछि अबको बाटो के हुन्छ भन्ने भने यो सरकार विश्वास मत नलिसकेपछि काम चलाउ हुन्छ, काम चलाउ भएपछि अर्को सरकार आह्वान गर्ने भनेको 76(2)बमोजिमको 2 वा 2 भन्दा बढी दल मिलेर बहुमतको सरकार गठन गर्ने बाटो प्रशस्त गर्नुपर्ने हुन्छ र त्यसको लागि राष्ट्रपतिले 76(2)बमोजिमको सरकार बनाउनलाई आह्वान गरिन्छ भनेर आह्वान गर्नुपर्ने स्थिति हुन्छ र त्यही बमोजिम सरकार बन्नको लागि प्रत्येक सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमत सदस्य सङ्ख्या जसले जुन पार्टीले पुर्याउँछ त्यो पार्टीको
नेतालाई नै प्रधानमन्त्री नियुक्ति गर्ने संवैधानिक व्यवस्था हुन्छ। गेवाली सर, यो अहिले जुन भोलि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने 76 को धारा 2 अन्तर्गत तपाईँको चाहिँ के भने मिलिजुली सरकार संसदमा सहभागी भएका दलहरूको मिलिजुली जुन सरकार बन्छ भनेर जुन भन्नुभयो त्यो प्रक्रिया चाहिँ भोलिको विश्वासको मतको प्रक्रिया सकिसके पछाडि तत्कालै सुरु भइहाल्छ अथवा त्यसका लागि आह्वान कसले गर्ने हो, समय कति लिन्छ, अहिलेकै सरकार लामो समय जान्छ कि राष्ट्रपतिको तजविजी अधिकार हो, अथवा संविधानले के भन्छ त्यो अर्को मिलिजुली सरकारका लागि कति समय देशले कुर्नुपर्छ? अब धेरै समय चाहिँ कुर्नु पर्दैन, 30 दिनभित्र संविधानले प्रकलन गरेको चाहिँ काम चलाउ सरकार हुन्छ भने त्यसको 30 दिनभित्र या निर्वाचित सरकार आइसके पछाडि पनि निर्वाचन भएको 30 दिनभित्र त्यो एउटा टाइम चाहिँ फिक्स छ, त्यो 30 दिनभित्र सरकार गठन गर्नुपर्ने अवस्था आउँछ। त्यो गठन गर्नको लागि राष्ट्रपतिले आह्वान गर्नुपर्ने स्थिति छ। धारा 76-2 बमोजिम कसले चाहिँ कुन दुई वा दुईभन्दा बढी दल मिलेर तपाईँहरू आउनुहोस् र जसले चाहिँ बहुमत प्राप्त गर्दछ त्यो दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने संवैधानिक बाध्यता हुन्छ। त्यसै कारणले धेरै समय लाग्ने, महिनौ लाग्ने भन्ने प्रश्न छैन। अहिले चाहिँ पहिला चाहिँ 6 महिनासम्म 9 महिनासम्म पनि काम चलाउ सरकारले काम गरेको अवस्था देखिन्छ, तर अहिलेको अवस्था सुधारिएको संसद भएको कारणले गर्दाखेरि 30 दिनभित्रमा सरकार बन्नुपर्छ भन्ने संवैधानिक बाध्यता छ। भने केपी ओलीले भोलि विश्वासको मत लिनु भएन भने अर्को मिलिजुलीको सरकार चाहिँ अर्को 30 दिनभित्र बनिसक्नुपर्छ। 30 दिनभित्र बन्नै पर्छ, त्यो संवैधानिक बाध्यता हो। अनि डाक्टर केवाली, 30 दिनभित्र मिलिजुलीको सरकार जो संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूका बिचमा सहमति अहिलेको परिस्थिति हेर्दा त्यति जुटिसक्या जस्तो देखिँदैन, 30 दिनभित्र पनि सहमति जुटेन र 30 दिनभित्र मिलिजुलीको सरकार बन्न सकेन भने त्यसपछिको बाटो के? अब 30 दिनभित्र मिलिजुली सरकार पहिलो त बन्न सक्छ भन्ने पनि मान्यता राख्नु पर्यो। 30 दिनभित्र चाहिँ जसले बहुमत प्राप्त गर्छ दुई या दुईभन्दा बढी दलको, धारा 76 बमोजिम 30 दिनभित्र सरकार बन्नुपर्छ। बन्यो भने त्यसले पनि फेरि धारा 76 बमोजिम विश्वासको मत लिनुपर्ने स्थिति हुन्छ र विश्वासको मत लिएपछि त्यो सरकार अगाडि बढ्दछ। उसले चाहिँ आफ्नो बाँकी रहेको टर्म चाहिँ उसले चलाउन सरकार चलाउन सक्दछ। यदि तपाईँले भने जस्तै मिलिजुली सरकार पनि बनेन भने त्यो अवस्था के हुन्छ भनेर तपाईँको प्रश्नको सन्दर्भमा हेर्ने भने त्यो सरकार पनि बन्न सकेन भने फेरि चाहिँ यही सरकार चाहिँ काम चलाउने रहिरहेको हुन्छ र राष्ट्रपतिले चाहिँ फेरि चाहिँ के आह्वान गर्नुपर्छ भन्दाखेरि धारा 76-2 बमोजिमको सरकार बन्न सकेन। त्यसै कारणले अर्को लार्जेस्ट पार्टी जुन संसदभित्र रहेको सबैभन्दा ठुलो पार्टीको संसदीय दलको नेतालाई उहाँले आह्वान गर्नुपर्ने हुन्छ र आह्वान गरिसकेपछि संसदीय दलको नेता म संसदीय दल नेता हुँ, लार्जेस्ट पार्टी हुँ, मिलिजुली सरकार बन्न सकेन, त्यसै कारणले संसदीय दल नेता जो हुनसक्छ त्यो लार्जेस्ट पार्टीको ठुलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने हुन्छ। त्यो चरण भनेको धारा 76-3 बमोजिम हुन्छ र त्यो 76-3 बमोजिम बनेको सरकारले फेरि धारा 76-4 बमोजिम फेरि विश्वासको मत 30 दिनभित्र लिनुपर्ने हुन्छ। यसले चाहिँ संसदको विश्वास प्राप्त भएपछि उसलाई कार्यकारी अधिकार प्राप्त हुन्छ। त्यसरी चाहिँ लार्जेस्ट पार्टीको माइनोरिटी गभर्मेन्ट पनि चल्न सक्ने स्थिति त्यहाँ हुन्छ। त्यो तेस्रो चरणको हो। अनि त्यसले पनि विश्वासको मत आर्जन गर्न सकेन भने, किनभने आजको दिनमा संसदमा सबभन्दा ठुलो दलको नेता चाहिँ केपी शर्मा ओली हुनुहुन्छ, यदि विश्वासको मत उहाँले भोलि नै लिन सक्नु भएन भने अर्को 1 महिना पछाडि हुने उसमा चाहिँ 2 महिना, अब तपाईँको भनाइअनुसार संविधानले 2 महिनाको त्यो एउटा चाहिँ प्रोसेस तोक्दैछ, त्यो 2 महिनामा पनि उहाँले विश्वासको मत दिने सम्भावना त त्यति देखिँदैन। त्यसो भएको खण्डमा चाहिँ त्यसपछि कहाँ जाने? अब माइनोरिटीको गभर्मेन्ट भन्नुहोस् अर्थात् अल्प मतको सरकार, लार्जेस्ट पार्टीको सरकारले पनि 30 दिनभित्र विश्वास मत लिन सकेन भने, 30 दिनभित्र विश्वासको मत लिन सकेन भने फेरि चाहिँ धारा 76-5 बमोजिमको चरणमा प्रवेश हुन्छ, राष्ट्र चाहिँ त्यहाँ जान्छ। र धारा 76-5 भनेको यदि चाहिँ कुनै संसदमा कुनै चाहिँ सदस्यले म प्रधानमन्त्री बन्न सक्छु भन्ने चाहिँ आधार पेस गर्ने एउटा आधार पेस गर्दछ, तर यता चाहिँ काम चलाउ सरकार रहिरहेको अवस्था हुन्छ, लार्जेस्ट पार्टीको काम चलाउ सरकार धारा 77-3 बमोजिमको काम चलाउ सरकार हुन्छ र एउटा सदस्यले चाहिँ म प्रधानमन्त्री बन्न सक्छु भनेर धारा
76 को 5 बमोजिम चाहिँ आधार पेश गर्यो भने त्यो आधार पेश गर्दा बित्तिकै राष्ट्रपतिबाट त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्न सकिन्छ र त्यो प्रधानमन्त्री नियुक्ति चाहिँ यदि आधार पेश गर्दा पनि प्रधानमन्त्री नियुक्ति हुन सकेन भने अब के हुन्छ भन्ने प्रश्न हुन्छ त्यहाँ चाहिँ जुन कामचलाउ सरकार भएको माइनोरिटीको गभर्मेन्ट छ त्यसले चाहिँ अब चाहिँ फ्रेस म्यान्डेटको लागि संसद विघटन गर्दै जनता समक्ष जानुपर्ने अवस्था आउन सक्ने त्यहाँ चाहिँ एउटा बाटो देखिन्छ अर्को यो लार्जेस्ट पार्टी चाहिँ कामचलाउ छ र आधार पेश गर्यो धारा 76(5)(b)को जुन सदस्यले आधार पेश गरेर फेरि चाहिँ त्यो चाहिँ प्रधानमन्त्री बन्यो भने लार्जेस्ट पार्टीको सरकार अन्त्य हुन्छ त्यो डिस्कनेक्टेड हुन्छ र एउटा सदस्यले प्रधानमन्त्रीको नेतृत्वमा सरकार बन्दछ त्यो प्रधानमन्त्रीको नेतृत्वमा सरकार चलिसकेपछि त्यसले पनि 30 दिनभित्र विश्वास मत लिनुपर्ने हुन्छ र त्यसले पनि विश्वास मत लिन सकेन भने फेरि त्यो सदस्यले पनि एउटा अवसर चाहिँ फेरि फ्रेस म्यान्डेटको लागि संसदको चाहिँ एउटा नयाँ जनादेश प्राप्त गर्नलाई संसद विघटन गर्दै अनि जनता कहाँ चाहिँ आवधिक निर्वाचनको लागि जानुपर्ने स्थिति हुन्छ भनेपछि यो चारवटा चरणहरू छन् यो चारवटा चरणहरू मध्ये दिवाली जुन अन्तिम चरण यहाँले जुन प्रस्तुत गर्नुभयो सिङ्गल एकजना व्यक्तिलाई प्रधानमन्त्री बनाएर त्यसलाई चाहिँ त्यसले पनि 30 दिनको अवधिमा विश्वासको मत दिने भन्ने छ नि हाम्रो संसदको समीकरण हेर्दा त्यस्तो कुनै व्यक्तिले विश्वासको मत अथवा त्यो दावा गर्न सक्ने परिस्थिति त छैन नि होइन अब त्यो सदस्य चाहिँ फेरि दुई वा दुईभन्दा बढी दल पनि हुनसक्छ या कुनै दलका सदस्यहरू हुनसक्छन् त्यो एउटा व्यक्ति भनेको कुनै दलको सदस्य हो त्यो दलको सदस्य हुन नसक्ने भन्ने प्रश्न भएर जुनसुकै 275 जनामध्ये जुनसुकै सदस्य पनि प्रधानमन्त्री बन्न सक्छ भनेको यसको कारण के हो भन्दाखेरि संसद जतिखेर विघटन भए 4 पटक चाहिँ 47 सालको संविधानमा हामी संसदीय व्यवस्थामा संसद विघटन भएर संसदमा पनि जतिखेर पनि सरकार अस्थिर भए सरकार बन्न नसक्ने र सरकार बने पनि एउटा संसदमा निर्वाचन भएपछि 7-8 वटा सरकार बन्ने सरकारको अस्थिरता हुने स्थिर सरकार नबन्ने र संसद जहिले पनि 5 वर्षको लागि आएपछि पटक पटक विघटन हुने जनता चाहिँ चुनावको मारमा खेपिरहनु पर्ने यस्तो कारणले गर्दा सुधारिएको संसदीय व्यवस्था यो सरकार गठन गर्नलाई राखिएको हो त्यस कारणले संसदमा अधिकतम भन्दा अधिकतम सरकार दिनुपर्ने हुन्छ संसदीय शासन पद्धतिमा सरकार दिनै सकेन कुनै हालतमा पनि चौथो चरणमा पनि जान सकेन दिनै सकेन भने बल्ल संसद विघटन गर्ने त्यस्तो खालको स्थिर संसद स्थिर सरकारको लागि नै वास्तवमा यस्तो व्यवस्था गरिएको हो। अब राजनैतिक दलहरूको आजसम्मको अपडेट यहाँले सुनिसक्नु भएको छ कि नेपाली कङ्ग्रेसले पनि आफ्नो नेतृत्वमा सरकार बनाउने निर्णय त गर्यो तर उहाँले नेपाली कङ्ग्रेसका नेताले आफ्नो पक्षमा बहुमत जुटाइसकेको बाहिर सार्वजनिक भएको देखिँदैन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विश्वासको मत आर्जन गर्ने सन्दर्भमा चाहिँ प्रष्ट भइसकेको देखिँदैन भोलि तपाईँको चाहिँ भोलिको प्रोसेस के हुन्छ विश्वासको मत दिनेहरू मत दिन जाने मत विश्वासको मत नदिनेहरू चुपचाप बस्ने हो अथवा उहाँहरू पनि उहाँको विपक्षमा मत दिन जाने हो अब संसदीय शासन पद्धतिमा नेपालमा पनि के अभ्यास भयो भन्दाखेरि अन्य संसारमा वेस्ट मिनिस्टरियल जुन संसदीय शासन पद्धतिका र सुधारिएको संसदीय शासन पद्धतिमा चाहिँ अहिले परिवर्तन के आयो भन्दाखेरि हिजो संविधान सभामा पनि व्यवस्थापिका संसद थियो व्यवस्थापिका संसदमा सरकार बनाउने सन्दर्भमा जस्तो मैले तपाईँलाई उदाहरण दिउँ त्यतिखेर पुष्पकमल दाहाल र रामचन्द्र पौडेल बिचमा चाहिँ 7-7 पटकसम्म प्रधानमन्त्रीको लागि मेजोरिटी भोट ल्याउनलाई मतदान गर्दाखेरि 50%+1 ल्याउनु पर्ने त्यसै कारणले दुवैले चाहिँ मत ल्याउन सक्नु भएन नेकपा एमाले र तत्कालीन मधेसवादी दलहरूले तटस्थ बसेको कारणले गर्दाखेरि सातौँ पटकमा म लगायतले चाहिँ पुष्पकमल दाहाल र रामचन्द्र पौडेल विरुद्धमा रिट हालियो रिट हालेपछि संसदभित्र गइसकेपछि त्यहाँ मतदान गर्नै पर्छ कि नो भन्न पर्यो कि यस भन्न पर्यो तटस्थ बस्न पाइन्न भनेर मैले मुद्दा सर्वोच्चमा हालिसकेपछि सर्वोच्चले 17 पटकसम्म यही प्रक्रिया चलिरहेको थियो र पुष्पकमल दाहालले छोडिसक्नु भएको थियो रामचन्द्र पौडेल 50+1 ल्याउन नसकेको कारणले निवेदन दिँदै पटक पटक उहाँ 17 पटकसम्म लड्नुभयो नेकपा एमाले र मधेसवादी केन्द्र चाहिँ तटस्थ बसे
त्यसै कारणले त्यहाँ भएको ऐनमा भएको व्यवस्थालाई अब तटस्थ बस्न पाइन्न, संविधानसँग बाज्यो भनेर मैले हालेको रिटमा सर्वोच्चले त्यो बाज्यो भनेर बदर गरिदिए, न त उहाँहरू तटस्थ बस्न पाउने अधिकार हुन्छ, न त एमालेभित्रमा पनि कोही तटस्थ बस्ने कोही चाहिँ भोटै नहाल्ने भन्ने हुँदैन। त्यहाँ गइसकेपछि कि नो भन्न पर्यो कि चाहिँ तटस्थ बस्ने अधिकार नभएपछि यस भन्न पर्यो, यो दुईवटा विकल्प बाहेक संसदमा अन्य विकल्प हुन सक्दैन भन्ने चाहिँ मलाई लाग्छ। र हिजोको अभ्यास एउटा जाँदै नजाने अथवा बहिष्कार गरिदिने पनि एउटा सम्भावना छ, जस्तो एमालेभित्रकै तपाईँको चाहिँ एउटा हिस्सा जो चाहिँ माधव नेपाल पक्षले माधव नेपालले नेतृत्व गर्नुहुन्छ राजीनामा दिने अथवा जाँदै नजाने अथवा के गर्ने भन्ने विभिन्न कोणबाट पनि उहाँहरूको बिचमा छलफल भएको छ, जाँदै नजाने अप्सन हुन्छ कि हुँदैन? अब जाँदै नजाने त अप्सन हुँदैन, यदि उहाँको राजीनामा भन्ने आएको छ, अब राजीनामा गऱ्यो भने त सदस्यै रहेन, राजीनामा गऱ्यो भने त सदस्य नभएपछि भोट हाल्ने अधिकारै भएन, तर राजीनामा नगरिकन बसिरहेको छ भने त्यस्तो अवस्थामा तटस्थ बस्न पनि पाइएन, बहिष्कार गर्न पनि पाइएन, कि नो भन्न पर्यो कि फ्लोर क्रस गर्न पनि पाइयो या यस भन्न पर्यो, यी तिनवटा कुराहरू हुन्छ नै, तटस्थ बस्न पाइँदैन। यदि फ्लोर क्रस गर्यो भने फेरि पार्टीले चाहिँ अब सदस्यबाट निष्कासन गर्ने, फ्लोर क्रस गर्यो भन्ने कुरामा आउला, त्यो पनि फेस गर्छु, म फ्लोर क्रस गर्छु भन्ने पनि उहाँहरूको राइट भयो, पूर्ण अधिकार हुने नै भयो। त्यसै कारणले राजीनामा गऱ्यो भने सदस्य रहेन, तटस्थ बस्न पाइएन, बहिष्कार गर्न पाइएन, भोट कि नो भन्न पर्यो कि यस भन्न पर्यो। भने भोलि केपी शर्मा ओली जो आफू विश्वासको मत दिन त्यहाँ उभिँदै हुनुहुन्छ, कि उहाँको पक्षमा मत दिनु पर्यो कि उहाँको विपक्षमा अथवा नो भन्नु पर्यो, दुई मध्ये एउटा मात्रै अप्सन सांसदहरूसँग छ। हो त्यति हो, त्यहाँभन्दा अर्को विकल्प संसदीय शासन पद्धति हुँदैन, र हामीले अभ्यास नै यही गर्यौँ। 67 सालको संवैधानिक अदालतले पनि यसलाई, हाम्रो सर्वोच्चले यसलाई व्याख्या गरेको छ, वृहत व्याख्या गरेको छ, मैले हालेकै रिटमा व्याख्या भएको। हिजो चाहिँ झलनाथ खनाल प्रधानमन्त्री यही कारणले हुनुभएको, मधेसवादी दलले पनि भोट हाल्न बाध्य भयो, नेकपा एमाले भोट हाल्न बाध्य भयो, तटस्थ बस्ने अधिकारबाट वञ्चित सर्वोच्चले व्याख्या गरिदिएर तटस्थ बस्ने भन्ने शब्द नै फालिएपछि अहिले चाहिँ हाम्रो प्रतिनिधि सभा ऐनले चाहिँ या नियम नियमले यसलाई चाहिँ तटस्थ बस्ने अधिकार राखेको अवस्था छैन। त्यो स्थिति भएको हुनाले कि त प्रधानमन्त्री केपी शर्मा ओलीलाई को पक्षमा मत हाल्नु पर्यो कि चाहिँ उहाँको विपक्षमा हाल्नु पर्यो, बहिष्कार गर्न पनि पाइएन, तटस्थ बस्न पनि पाइएन। राजीनामा गर्नुहुन्छ भने त सदस्य नभए त राजीनामा गरेको कुरालाई चाहिँ फेरि सदस्य नभएपछि भोट हाल्न जाने कुरा रह्यो। यो अहिलेसम्म यहाँले संविधानको व्यवस्था दर्शकहरूलाई बताइदिनु भयो, अब एउटा चाहिँ निरन्तर कानुन संविधानको व्याख्या गर्दै र राय मुलुकको राजनीतिलाई पनि नजिकबाट हेरिराख्नु भएको एकजना व्यक्तित्व हुनुहुन्छ, यसो हिसाबले हेर्दा चाहिँ वैकल्पिक सरकार केपी ओलीको सट्टामा अर्को वैकल्पिक सरकार बन्ने सम्भावना देख्नुहुन्छ या मुलुक केपी ओलीले पैरवी गर्नुभएको जसरी नै निर्वाचनमा जाने बाटोमा छ, के देखिराख्नु भएको छ? तपाईँको विश्लेषण सुनौ न। अब चाहिँ यो निर्वाचनको बाटोमा जानलाई त चौथो चरणसम्म पुग्नुपर्छ, अधिकतम भन्दा अधिकतम संसद भित्रबाट सरकार खोजिरहनु पर्ने हुन्छ, त्यो संविधानको नि परिकल्पना त्यही हो, हिजो संविधान सभाको नि परिकल्पना त्यही नै हो, पटक पटक दुईपटक हामी संविधान सभाको अभ्यास गऱ्यौँ, त्यो सुधारिएको संसदीय व्यवस्था भनिसकेपछि संसदभित्रबाट अधिकतम भन्दा अधिकतम सरकार दिने गरी दिनासम्म सरकार जन्मिँदासम्म संसदलाई चाहिँ अल्पायुमा मार्न पाइँदैन भन्ने पनि त्यो संविधान सभामा धेरै डिबेट भयो, व्याख्या भयो, र पटक पटक विघटन भएर चचार पटक विघटन पनि भए, पछि संविधान सभाको व्यवस्थागत संसद पनि डाक्टर राम बाबुराम भट्टराईले विघटन गर्नुभयो, यसबाट चाहिँ नेपाली जनता एकदमै पीडित पनि भए या यसबाट संसदीय शासनप्रति नै वितृष्णा जाग्यो, त्यसलाई चाहिँ अन्त्य गर्नलाई नै अब संसद विघटन गर्नलाई त्यति सहिलो छैन। हिजो चाहिँ हालाकि केपी शर्मा ओलीले विघटन गरेको पनि यिनै कारणबाट, हाम्रा अभ्यासको कारणले, हाम्रा हिजोका विघटनका कारणले, अहिले सुधारियो संसदीय व्यवस्था रहेको कारणले तपाईँले विघटन गर्न पाउनुहुन्न, कार्यकारी अधिकार जथाभावी प्रयोग गर्न पाइन्न भनेर सामान्य सर्वोच्चले संविधान इलाहले पुनर्स्थापना गरेको अवस्था हो। त्यसै कारणले गर्दाखेरि अब चाहिँ विघटनको अवस्थासम्म जान त चौथो चरणसम्म जान पर्यो, त्यति चरणमा पनि सरकार दिन सकेन, संसदबाट सरकार जन्मिन सकेन भने त आवधिक निर्वाचन जानै पर्ने हुन्छ या जनताकोमा राइट टु अपिल हुन्छ, पुनर्दन गर्न जाने अधिकार हुन्छ नै, त्यो म्यान्डेट लिएर जान सकिन्छ, फ्रेस म्यान्डेट लिन सकिन्छ, तर त्यो अन्तिम चरणसम्म नगरिकन
संसद हठात रूपमा विघटन गर्न नसकिने एउटा स्थिति छ। त्यसै कारणले अब वैकल्पिक सरकार, केपी शर्मा ओलीको वैकल्पिक सरकार तपाईँको प्रश्न छ, त्यो वैकल्पिक सरकार चाहिँ अब धारा 76(2) बमोजिम नै वैकल्पिक सरकार गठन हुन सक्ने स्थिति चाहिँ मैले देख्दछु। किन भन्दाखेरि अब नेकपा एमाले बाहेक अन्य पार्टीहरू, नेपाली काङ्ग्रेसले विश्वासको मत म दिन्न भन्ने भनेर भनिसकेको अवस्था देखिन्छ। मधेसवादी दलहरूले चाहिँ केही समूहले हामी तटस्थ बस्छौँ भनेर भन्नुभएको छ, तटस्थ बस्ने अधिकार उहाँलाई रहँदैन। यदि तटस्थ बस्नु भने पनि सम्मानित सर्वोच्च अदालतको अवहेलनामा मुद्दा लाग्छ उहाँहरूलाई, म आफै पनि हाल्न सक्ने स्थिति हुनसक्छ किनभने हिजोको नजिरहरू छन्। र उहाँ अब राइनामा गरेको कुरालाई हामी भन्ने कुरा रहेन, सदस्य नभएपछि हुने कुरो भएन। र अन्य अवस्थामा मत कि दिन पर्यो कि चाहिँ नो भन्न पर्यो भनेपछि मधेसवादी केन्द्रहरूले पनि मत हाल्नुपर्ने स्थिति आउँछ। भनेपछि अर्को चाहिँ नेकपा एमालेभित्रको माधव नेपाल समूहको सन्दर्भमा यदि राजीनामा भयो एउटा कुरा होला, र उहाँहरूले राजीनामा भयो भने पद रिक्त हुने भयो। अब त्यो अवस्थामा चाहिँ अन्य दलहरू मिल्दाखेरि 136 अहिले भनेको झन्डै निलम्बित भएका सांसदहरू र त्यहाँ रिक्त भएको सांसदहरू गर्ने भने झन्डै झन्डै 135-136 ल्याउनु पर्ने हुन्छ। संसदभित्र रहेको सदस्य सङ्ख्याको बहुमत पुर्याउन सक्ने क्षमता चाहिँ अन्य दलहरूमा पुग्ने स्थिति हुनसक्छ, किनभने 121 नेकपा एमालेको हो, माधव नेपाल समूह समेत गर्दाखेरि 121 छ, त्योभन्दा बाहेकको त 275 अरू रिक्त हुँदाखेरि 270-271 136 मत आउन सक्ने सबै एकट्ठा हुँदाखेरि त्यो सम्भावना देखिन्छ। त्यसै कारणले वैकल्पिक सरकार बहुमत संयुक्त सरकार चाहिँ बन्न सक्ने पहिलो चाहिँ म देख्दछु। त्यो पनि बन्न सकेन भने त लार्जेस्ट पार्टीको सरकार बन्न सक्ने त आधार हुन्छ नै, त्यो पनि भएन भने त मेम्बरको पनि हुनसक्छ। भनेपछि वैकल्पिक सरकार त बढ्ने ठाउँहरू प्रशस्त छ। उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रकान्त गेवाली, र यसपछि एउटा छोटो ब्रेक लिन्छौँ हामी। ब्रेक पछाडि नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्कासँग पछिल्लो राजनैतिक सन्दर्भ, जो सरकार गठन र विघटनको सन्दर्भ छ, भोलि मात्रै केपी शर्मा ओलीले विश्वासको मत लिने निर्णय गर्नुभएको छ, त्यसअनुसार संसद 27 गते भोलि बस्दैछ र त्यसले त्यो छिनोफानो गर्नेछ। त्यही विषयमा केन्द्रित भएर डाक्टर खड्कासँग कुराकानी गर्नेछौँ। दर्शकहरू, बहसको आजको यो कार्यक्रममा हामी ब्रेक पछाडि अघि हामीले घोषणा गरे जस्तै नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्कासँग जोडिँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि 27 गते संसदमा विश्वासको मत लिने दिन छ, र प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा अथवा वैकल्पिक सरकार बनाउने गरी नेपाली कङ्ग्रेसले पहल कदमी लिइरहेको छ, पार्टीहरूसँग छलफल गरिरहेको छ। नेपाली कङ्ग्रेसले के कति सहमति जुटायो आफ्नो पक्षमा, यसको पछिल्लो अपडेट हामी लिनेछौँ नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्कासँग। डाक्टर खड्का, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद छ महेन्द्रजी, धेरै धन्यवाद। केपी शर्मा ओलीको विपक्षमा अथवा वैकल्पिकमा अर्को सरकार बनाउने भनेर निर्णय त गर्नुभयो, तर अहिलेसम्म सहमति जुटाउन सक्नु भएको छैन बाहिर हेर्दा। तपाईँ पनि वार्ता सम्वादमा निरन्तर हुनुहुन्छ, के छ अपडेट? अपडेट अब हेर्नुहोस्, अहिले सबभन्दा पहिला तपाईँले भनिहाल्नुभयो, प्रधानमन्त्री श्री केपी ओलीजीले भोलि अर्थात् कि भोलि 27 गते सदन विश्वासको मतको लागि संविधानको धारा 100 अन्तर्गतको 101 अन्तर्गत उहाँले चाहिँ आह्वान गर्नलाई राष्ट्रपति समक्ष भन्नुभयो र त्यो भोलि अधिवेशन हुँदैछ। अब एउटा आपत्तिजनक कुरा के भनेदेखि, अब यो नियमित अधिवेशन हुनुपर्ने, बजेट अधिवेशन हुनुपर्ने, उहाँको नियतमै सबैभन्दा पहिला त शङ्का गर्नुपर्ने छ। किनभनेदेखि बजेट अधिवेशन नियमित अधिवेशन नबोलाएर एक दिनको लागि मात्रै उहाँले बुढाउनुको पछाडि उहाँले निकै ठुलै ध्येय राखेर यो चाहिँ निर्णय गर्नुभएको होला। तथापि तपाईँले भनिहाल्नुभयो सरकारको गठनबारे पनि सबभन्दा पहिला त ओलीजीलाई उहाँले उहाँका विकल्पहरू विश्वासको मत चाहिँ प्राप्त गर्दाखेरि पनि मैले वैधानिकता पाउँछु, मलाई फेरि नैतिकताको आधारमा राजीनामा गर भनेर भन्न पाउँदैनन्, त्यसपछि 1.5 वर्ष म चलाउँछु, त्यसपछि निर्वाचनमा लान्छु भन्ने एउटा विकल्प उहाँको होला। कि कदम कदाचित विश्वासको मत पाइनँ भने पनि त्यसपछि अर्को सरकार बन्दैन भन्ने सम्भावना हुँदैन, नबनेपछि फेरि ठुलो पार्टीको नाताले या काम चलाउ सरकारको नाताले
पनि ओली जी म आफै प्रधानमन्त्री हुन्छु त्यसपछि नि फेरि म आफ्नो तरिकाले चलाउँछु भन्ने हिसाबको अध्यादेश म आफै चलाउँछु भन्ने हिसाबले उहाँले यो ध्येय राखेर अत्यन्त कपटपूर्ण र चाहिँ लोकतान्त्रिक पद्धति संसदीय अभ्यासमाथि उपहास र नाङ्गो प्रहार गर्ने हिसाबले जुन उहाँ अगाडि बढिराख्नु भएको छ यसको सबभन्दा पहिला त विश्वासको मत नदिनको लागि हामी त हामीले निर्णय गरिसक्यौँ हाम्रो विश्वासको मत जाँदैन भनेर हामीले अन्य दललाई पनि आह्वान गरेका छौँ अनुरोध गरेका छौँ यस्तो खालको अधिनायकवादी चिन्तन राखेर संसदीय अभ्यास हाम्रा हाम्रो संविधानमाथि ठाडो नाङ्गो प्रहार गर्ने व्यक्ति जसले अहिले विश्वासको मत मागिराख्नु भएको छ उहाँलाई हामी सबै मिलेर चाहिँ एमालेको दलहरू एमालेभित्र पनि एमालेको दल त्यसभित्र पनि उहाँभित्रको असन्तुष्टि समूह लगायत सबैलाई भनेर उहाँको यो विश्वासको मतलाई पराजित गरेर एउटा अधिनायकवादी चिन्तन र संविधानमाथि नाङ्गो प्रहार गरेर हिँड्छु भन्ने व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीबाट पदच्युत गर्ने एउटा राम्रो उपाय हो भनेर हामीले आफ्नो त निर्णय गरेका छौँ। तथापि आज बिहान पनि हाम्रो पार्टी सभापतिजीले महन्त ठाकुरजी र राजेन्द्र महतो जसभाका नेताहरूलाई पनि भेटघाट गरेर उहाँलाई पनि अनुरोध गर्नुभएको छ। माओवादी त हामीसँगै छ, माओवादी र को पनि यही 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 उद्देश्य हो। ओलीजीलाई चाहिँ प्रधानमन्त्रीबाट जसरी पनि पदच्युत गराउने भन्दाखेरि अब हाम्रो पहिला त उहाँले विश्वासको मत प्राप्त नगरिसकेपछि त्यसपछि संविधानको धारा 76(2) अन्तर्गत दुई वा दुईभन्दा ठुलो दल मिलेर सरकार बनाउने भन्ने छ। त्यस अन्तर्गत नेपाली कङ्ग्रेसको पार्टी सभापति श्री शेरबहादुर देवाजीको नेतृत्वमा त्यो हामी पहल गर्छौँ। वार्ताहरू भइरहेका छन्, वार्ताले ठोस रूप अहिलेसम्म लिइहालेको त छैन, तथापि सम्भावना प्रबल भएर गइरहेको छ। अब हाम्रो र नेकपा चाहिँ माओवादी केन्द्रको मात्रै जोड्दाखेरि पनि 110-11 मात्रै पुग्छ भन्दाखेरि हामीलाई अझै 134 लागि 136 लागि झन्डै झन्डै 25-26 मत बढी चाहिने भएको हुनाले अब त्यो कसरी जिताउने के गर्ने त्यो एउटा भने तपाईँहरूलाई चाहिँ कि चाहिँ जसपाले सबै एकमुष्ट ढङ्गले भोट दिनु पर्यो कि चाहिँ माधव नेपाल पक्षका 20-22 जना जो सांसदहरू छ उहाँहरूले राजीनामा दिएर तपाईँहरूलाई सरकार बनाउन सहयोग गर्नु पर्यो, तपाईँहरूको क्यालकुलेसन गणितले अहिले यही भनिरहेको छ, त्यो सम्भावना पुगिसक्यो या त्यो छलफलमै छ? यो निश्चय नै अब अहिले यो छलफलमै छ। अब अहिले माधव नेपालजीहरूको जुन फ्याक्सन छ, जुन समूह छ, उहाँहरूको समूह पुरा समूह नै राजीनामा गर्ने पक्षमा हुनुहुन्छ। तथापि अब उहाँहरूको मुख्य ध्येय भनेको ओलीजीले प्रधानमन्त्री पदबाट हट्ने भन्ने हो। तर पनि हट्ने जसपाले समर्थन नगर्दाखेरि प्रधानमन्त्री पदबाट उहाँ चाहिँ उहाँले राजीनामा गर्नुपर्ने हुन्छ र काम चलाउ सरकार हुनुहुन्छ। तथापि अब भोलि यदि माधव नेपाल समूहलाई यो लाग्यो कि यसै पनि जसपाले समर्थन नगरेपछि ओलीजी राईले राजीनामा गर्नुपर्ने हुन्छ, उहाँ अल्पमत पर्नुहुन्छ, उहाँको विश्वासको मत पराजित हुन्छ भन्ने हिसाबले उहाँहरूले भोलि ओलीजीलाई नै विश्वासको मत दिने पनि निर्णय गर्न सक्ने सम्भावना पनि छ, त्यो नभएको होइन। तर तत्पश्चात यदि ओलीजीलाई पदच्युत गराउने उहाँहरूको पनि ध्येय हो भनेदेखि त त्यसपछि सरकार गठन गर्नमा कुनै तरिकाले के उपायहरू हुन्छन्, अवलम्बन गर्नुपर्ने उपायहरू हुन्छन्, ती उपायहरूको बारेमा माधव नेपाल पक्षसँग पनि हामी छलफल गर्छौँ। तथापि यो उहाँहरूको आन्तरिक मामिला हो, उहाँले बिचमा ओलीजीले उहाँहरूको माग पुरा गरिदिनु भयो चाहिँ भन्दाखेरि त्यो अवस्थामा सायद उहाँहरूले एउटै पार्टीमा रहेर चाहिँ काम गर्नु होला, हामीलाई सरकार बनाउनमा सहयोग नगर्नु होला, यी सबै सिनारीहरू छन् बाहिर टेबलमा, बाहिर बजारमा यी सबै सिनारीको बिचमा सम्भावनाहरू पनि छन्। यी सम्भावनाहरूको बिचमा हामीहरूले अभ्यास गर्ने हो, वार्ता गर्ने हो, संवाद गर्ने हो। डाक्टर नारायण खड्का, तपाईँसँग मैले के सोध्न चाहेँ भने तपाईँहरूले प्रधानमन्त्रीकालाई चाहिँ प्रधानमन्त्रीलाई विश्वासको मत नदिन चाहिँ सबै राजनैतिक दललाई सांसदहरूलाई आह्वान गर्नुभएको छ, तर प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगर्दा अर्को एउटा सरकार बनाउनु पर्ने हुन्छ मुलुकले, अर्को सरकार बनाउनका लागि पनि निश्चित एउटा निष्कर्ष तपाईँले पुर्याइसक्नु भएको छैन, भनेको मतलब तपाईँहरूको डिसिजनले मुलुक चाहिँ सरकार विहीनताको अवस्थामा पुग्ने अथवा अनिर्णयतर्फ जाने एउटा चाहिँ एउटा आशंका बढ्दै गएको छ, त्यो ठिक हो त त्यसो गर्नु? होइन, त्यो ठिक होइन, होइन ठिक, यो पनि ठिक हो पनि। अब नेपालको राजनीतिक परिदृश्यमा प्रत्येक घन्टा जस्तो प्रत्येक केही घन्टाभित्रमा नयाँ नयाँ डेभलपमेन्टहरू भइरहन्छन्। जस्तो हिजो अस्तिसम्म पनि जसभाको चाहिँ महन्त ठाकुर र चाहिँ महत्त्व फ्याक्सनले ओलीजीलाई समर्थन गर्छ भने त्यो अब हिजोबाट उहाँहरूको पनि बेलुकाबाट अर्को निर्णयमा आउनुभएको छ। भोलि हुनसक्छ, अहिले अब हामी तटस्थ बस्छौँ,
सरकार बनाउनको लागि पनि हामी नेपाली कङ्ग्रेसलाई समर्थन गर्दैनौँ, अहिले ओलीजीलाई पनि विश्वासको मत दिँदैनौँ भन्ने त्यो अहिलेको पोजिसन छ उहाँहरूको। भोलि त्यो पोजिसन उहाँहरूको चेन्ज हुन पनि सक्छ, सिनारियो चेन्ज हुन पनि सक्छ। त्यसैले अब भोलि पहिला सबभन्दा पहिला त पहिलो कुरा के भनेदेखि भोलि विश्वासको मत ओलीजीले प्राप्त नगरिसकेपछि म सिधै राष्ट्रपति कहाँ गएर राजीनामा गर्नुपर्ने हुन्छ र त्यसपछि उहाँलाई चाहिँ काम चलाउ सरकारको रूपमा राष्ट्रपतिजीले भन्नुभयो अर्को व्यवस्था नभएसम्मको लागि, अर्थ सरकार गठन नभएसम्मको लागि त्यसपछिका प्रक्रियाहरू थाल्नुपर्ने हुन्छ संविधानका धारा 2 त्यसपछि अब भएन भने 3, 4, 5 के सबै अन्तर्गत त त्यो सबै सिनारीहरू छन्। भोलिका दिनमा यदि सबभन्दा पहिला के भनेदेखि केपी ओलीजीको विश्वासको मत प्राप्त नगरेर राजीनामा गर्नुपर्ने अवस्था आएर अर्को सरकार गठन गर्नुपर्ने अवस्था नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा संसदीय दलको नेतृत्वमा भन्दाखेरि त्यो बेलामा फेरि हाम्रो मैले भनिहालेँ राजनीतिक घटनाक्रमहरू एकदम फास्ट डेभलप भइरहन्छन्, वार्ता र संवाद भइ नै रहन्छन्। भोलिका दिनमा सरकारमा जाने चुनावी सरकार पनि हुनसक्छ, यो निश्चित चुनावी सरकार हो, यो हुनुपर्छ। यो तपाईँलाई मैले रोकेर एउटा प्रश्न गर्न चाहे कि जस्तो तपाईँहरूले अहिलेसम्म यो प्रोसेसमा आउनुको पछाडि नेपाली कङ्ग्रेस पनि नयाँ सरकार बनाउने अभियान भन्दाखेरिमा पनि निर्वाचनतर्फ मुलुकलाई लिएर जान चाहँदैछ, यदि केपी ओलीको विकल्पमा अर्को सरकार बनाउने भएको भए केपी शर्मा ओलीले विश्वासको मत लिने निर्णय गर्नुभन्दा पहिल्यै उहाँमाथि अविश्वासको प्रस्ताव राख्ने अवसर तपाईँहरूसँग थियो, तर तपाईँले त्यतिन्जेल नराख्नुको कारण चाहिँ अहिलेको यो प्रोसेसमा अल्म लिएर मुलुकलाई अन्ततोगत्ता निर्वाचनमै लिएर जाने योजनामा तपाईँ र केपी ओलीको योजनामा मिलन बिन्दु छ, मिलिराख्नु भएको छ तपाईँहरू भन्ने जनताले बताइरहेछन् कि? त्यसो हो भनेदेखि त त्यसो हो भनेदेखि ओलीजी र नेपाली कङ्ग्रेस र एमाले ओलीजीको नेतृत्वको एमालेको सहकारितामा सरकार बन्नुपर्ने हो नि त। यद्यपि मैले तपाईँलाई एउटा पारदर्शी ढङ्गबाट भन्नुपर्छ, इमान्दारपूर्वक म एउटा पारदर्शितामा विश्वास गर्ने पनि राजनीतिक कर्मी भएको नाताले निश्चय नै पहल त मैले आफ्नो तवरबाट ओलीजीले, तर बटम लाइन के थियो भनेदेखि मैले खास गरी ओलीजीले का नजिकका उहाँका नेता मित्र साथीहरूसँग नि मैले कुरा गरेँ। बटम लाइन के छ कि यदि ओलीजीले राजीनामा गर्नुहुन्छ भनेदेखि त्यसलाई यो अलिक अगाडि भन्दा हो, अगाडिको कुराहरू हुन्, अब यतिखेर अन्य परिदृश्यमा हामी पुगिसक्यौँ, त्यो बारेमा सायद अन्य नेकपा माओवादी या माधव नेपाल फ्याक्सनहरूले यो बारेमा सायद धेरै नसोच्नु होला, किनकि अलिक अगाडि एक डेढ महिना जबसम्म उहाँहरूको बारेमा यदि क्लियर भइसकेको छैन त्यो बेलामा अप्सनको रूपमा विकल्प त अब राजनीति भनेकै विकल्पहरूको खोजी हो, उत्तम विकल्पको खोजी गर्नु हो भन्दाखेरि त्यो अवस्थामा अहिलेसम्म पनि परिस्थिति परिपक्व बनिसकेको छैन नि तपाईँहरूको हिसाबले भन्ने हो भने त, किनभने जसपाले पूर्ण रूपमा तपाईँलाई समर्थन गर्ने भनेको छैन, अनि अब एमालेको जो असन्तुष्ट समूह छ उसले पनि के गर्ने तपाईँहरूलाई फ्लोर क्रस गरेर समर्थन गर्ने सम्भावना न्यून छ, राजीनामा दिएर जाने कुरामा पनि त्यो भनेको धेरै चाहिँ परको विषय हो, त्यसमा पनि उहाँहरू पुगिसक्नु भएको छैन भने परिपक्व त अझै परिपक्व भइसकेको छैन नि विषय तपाईँहरूको हिसाबले। मैले तपाईँलाई मैले भनिसकेँ भोलि सरकार गठन हुने अवस्था आइ आउँदाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने परिस्थिति बन्ने खालको सम्भावना प्रबल भएर जाँदाखेरि पार्टीहरूको सिनारियो पनि चेन्ज हुँदै जान्छ, त्यो परिस्थिति विकसित भएर गएको हामी हाम्रो नेपाली राजनीतिक संस्कार हो। त्यसैले अहिलेको अवस्था आजकैबाट भोलिको दिनमा आज यो छ त्यस कारण भोलि हुँदैन भन्ने हुँदैन, त्यस कारण भोलि मैले अहिले तपाईँलाई भनिहालेँ नम्बर 1 बटम लाइन किनदेखि चाहिँ विश्वासको मतमा ओलीजीलाई पराजित गरिसकेपछि अर्थात् विश्वासको मत उहाँलाई नदिएर उहाँको विश्वासको मत उहाँले गुमाएपछि त्यसपछिको अवस्थामा मलाई लाग्छ कामीवीरले भन्नुभयो होला, तर एउटा संसदीय अभ्यासमा आफूले विश्वासको मत लिएर बसे म आफूलाई टेस्ट गरिरहने प्रधानमन्त्रीले जब लागेर मात्रै काम चलाऊ भनेर फुटफुटी लाएर बस्ने त्यो कुनै एउटा संसदीय अभ्यासको एउटा प्रधानमन्त्रीले भन्ने कुरा होइन, उहाँले सरासर चाहिँ राष्ट्रपतिलाई गएर राजीनामा गर्नुपर्छ, त्यस कारण राष्ट्रपतिजीले भन्नुहोला ठिक छ अर्को व्यवस्था नभएसम्म भन्ने त्यो चाहिँ मलाई लाग्छ एउटा मैले अब कानुनको कसले उहाँले व्याख्या गर्नुहोला को कसले गर्नुहुन्छ आफ्नो ठाउँमा छ, तर मैले संसदीय अभ्यासको एउटा चाहिँ अनुभवको आधारमा मैले व्याख्या गर्दाखेरि त्यो चाहिँ एउटा उत्तम चाहिँ चलन हुन्छ, प्रचलन हुन्छ, संस्कार हुन्छ, पद्धति हुन्छ। त्यस कारण भोलि त्यो उहाँले विशेष मत नपाइसकेपछि र अब उहाँले के गर्नु होला त्यो त आफ्नो ठाउँमा छ, उहाँका कानुनविदहरूले के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर प्रचलन के भनेदेखि मैले सरासर चाहिँ त्यहाँबाट सिधै राजीनामाको मसुदा पनि बोकेर सही गरेर जानु उत्तम हुन्छ मेरो आफ्नो विचारमा। त्यसपछि अनि सरकार बन्ने तर्क त भइहाल्छ, त्यसपछि अनि वार्ता सम्वाद घनीभूत रूपमा हुन्छन्,
घनीभूत वार्ता भइसकेपछिको सिनारियो पनि फेरि फरक हुँदै जान्छ। जसरी तपाईँले तपाईँलाई मैले उदाहरण दिएँ, समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद छ महेन्द्रजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। असाधारण दर्शकहरू, बहसको आजको यो श्रृङ्खला यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।